नमस्ते अनि स्वागत गर्न चाहन्छु सम्पूर्ण युट्युबहरू बस्नुहुने मेरा साथीहरूलाई। तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो यो थम्बनेल हेरेर नै आजको यो भिडियोको बारेमा। यो भिडियो चाहिँ मैले आउटलेटको बारेमा बनाउँदैछु र आउटलेटमा कतिसम्मको डिस्काउन्ट हामीले पाउने रहेछ भन्ने कुरामा यहाँहरूलाई छोटो मिठो जानकारी गराउन गइरहेको छु। मलाई लाग्छ तपाईँहरूले अवश्य पनि मन पराइदिनुहुनेछ र अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। हेलो एन्ड नमस्ते, वेलकम छ गाइज। आजको मेरो ब्लगमा आज म चाहिँ आउटलेट घुम्न आएको र यहाँ चाहिँ मैले सपिङ गर्दैछु। यो आउटलेटमा 80% चाहिँ डिस्काउन्ट छ भन्ने सुनेर आएको र चाहिँ मैले यो आउटलेट अब भिजिट गरेछ। यो सबै यता यहाँदेखि लिएर सबै आउटलेटको हुन्छ मार्केट चाहिँ यो भित्रको हामी सबै घुम्दैछौँ। धेरै ठुलो रहेछ यहाँको आउटलेट। यहाँबाट अब जानु कताबाट जाने माइकल कोर्स, त्यसपछि कोच होइन, यता घुम्दैन सबै कुराहरू यहाँ पाइन्छ र त्यो पनि धेरै डिस्काउन्टको साथमा त्यो घुम्दैछ है त हामी। गाइज यहाँ चाहिँ लगभग 100 बढी पसलहरू छ भने यो पसल बिहानको 11 बजे ओपन भएर साँझको चाहिँ 8 बजे बन्द हुने रहेछ र रेस्टुरेन्टहरू चाहिँ 10 बजेसम्म खुल्ने रहेछ। यहाँ चाहिँ धेरै ब्रान्डहरू चाहिँ धेरै डिस्काउन्टमा सेल लागेको रहेछ। मैले चाहिँ पसलभित्र चाहिँ खिचिनँ किनकि यो पसलहरू चाहिँ यहाँ अलिकति राम्रो मान्दैन जापानिजहरूले, त्यसैले चाहिँ मैले यो भित्र चाहिँ खिचेको छैन। गाइज यो चाहिँ मेरो छोरीलाई बर्थडे गिफ्ट। Monkey's banana went missing one afternoon. He blamed the bumblebee and called him a big baboon. The bumblebee got angry and buzzed away in a huff. The friendship crumbled, it felt so tough. Friends forever, never say goodbye. Keeping our bond so tight.
गाइस सपिङ टर्न नगरिदियो, फर्किँदैछौँ। यो आउटलेट हो, धेरै सस्तो सामानहरू किनियो होइन, धेरै राम्रो लाग्यो यो आउटलेट। तपाईँहरू पनि आउनु मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। गाइज आज सामान किनेर घर फर्कियो। अब म चाहिँ तपाईँहरूलाई मैले किनेको सामानहरू यसो देखाउनेछु। यो चाहिँ सामान किनेर देखायो भन्ने नसोच्नु होला, मैले चाहिँ डिस्काउन्टमा किनेको भएर तपाईँहरूलाई देखाउन मात्रै खोजेको है। त्यसरी डिस्काउन्टमा लगभग नाइकको ब्याग अरू बेलामा बजारमा किन्यो भने 7,000-8,000 पर्छ भने हामीले चाहिँ त्यहाँ लगभग, म चाहिँ मेम्बरसिप पनि थियो त्यही भएर 2,000 मात्रै लिन पाएँ। त्यसपछि जस जुत्ता पनि मेम्बरसिप भएको कारणले चाहिँ लगभग 3,000-3,000 चाहिँ यो जुत्ता किनेँ मैले। र अरू कुराहरू अरू सामानहरू पनि त्यस्तै डिस्काउन्टमा लिए, एकदमै सेल लगाएको हुन्छ। र टोकियोभन्दा चाहिँ धेरै टाढो जानुपर्छ, अलिकति हाम्रो चाहिँ यो के भन्छ सबै कुरा मिल्नुपर्छ, किनकि हामी अब टाढो भएको कारणले ट्रेनमा गाडीमा जानुपर्छ नि त, त्यही भएर सबै कुरा मिलाएर गयो भने धेरै नै फाइदा छ जस्तो लाग्छ। यहाँ लगभग 2,000 होइन के पाउँछ र होइन, एउटा टी सर्ट पाउन चाहिँ गाह्रो हुन्छ भने उहाँ चाहिँ 2,000 2,200 मजाले नर्मल प्राइसमै टी सर्टहरू लगाइरहेको हुन्छ। र अझै सेल भएको कुराहरू चाहिँ अझै सेल लगाएको 1,000 पाउँछ, त्यो कुराहरू चाहिँ तपाईँहरू पनि मिलेसम्म गएर किन्नु होला। र आउटलेट भनेको त्यस्तै हो, टाढो हुन्छ, टोकियोभन्दा चाहिँ टाढै हुन्छ, कि गाडीमा जानुपर्छ कि बसमा जानुपर्छ कि ट्रेनमा जाने हो, त्यही हो। म चाहिँ अब हिजो चाहिँ ट्रेनमा गएको थिएँ अलि टाढो भएको कारणले, र एक झोला सपिङ गरेर आयो, यही झोला बढी चाहिँ सबै सपिङ गरेर आयो, यही झोला नाइकको झोला होइन, तपाईँहरूलाई देखाउँछु। यो मैले चाहिँ छोरीलाई लिइदिएको यो ब्याग। ल गाइस आजलाई त्यति नै, भिडियो अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै मेरो ब्लगलाई साथ दिनुहोला, माया गरिदिनु होला भन्दै आजले बिदाउन चाहन्छु। हेर्दै हेर्नु ल गाउँले कालो युट्युब च्यानल। बाई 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 बाई। Monkey's banana went missing one afternoon. He blamed the